नमस्कार आदरणीय दर्शकवृन्द, छन्द पराग छन्द कविता पाठशालाको 22 औं श्रृङ्खलामा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अब यहाँहरूले छन्दका बारेमा धेरै जानकारी पाइसक्नु भएको छ। हामी सानादेखि ठूला छन्दतिर गइरहेका छौँ अनि सँगसँगै अत्यन्त लोकप्रिय छन्दतिर पनि प्रवेश गरिरहेका छौँ। गएका श्रृङ्खलाहरूमा यहाँहरूले 16 अक्षरसम्मका छन्दका बारेमा जानकारी पाइसक्नु भएको छ र सिर्जना पनि गरिसक्नु भएको छ। यस श्रृङ्खलामा म 17 अक्षरको नेपाली छन्द कविता परम्परामा अत्यन्तै लोकप्रिय भनेको शिखरिणी छन्द लिएर आएको छु। शिखरिणी छन्द यसै पनि गायनमा पनि लेखनमा पनि अत्यन्तै मिठो मानिन्छ। कवि शिरोमणि लेखनाथ पौड्यालले तरुण तपसी मार्फत शिखरिणी छन्दलाई साँच्चै शिखरमा पुर्याउने काम गरेका छन्। विशेष गरेर करुण रसमा बढी सुहाउने तर अन्य रसहरूमा पनि लेख्न सकिने शिखरिणी छन्द आजको हाम्रो कक्षाको क्रियाकलाप अन्तर्गत रहनेछ। हामी यसको सैद्धान्तिक जानकारी प्राप्त गर्नेछौँ अनि सृजनात्मक लेखनमा पनि जानेछौँ र आदर्श वाचनमा पनि प्रवेश गर्नेछौँ। सबैभन्दा पहिला म यहाँहरूलाई शिखरिणी छन्दको सैद्धान्तिक स्वरूप कस्तो हुन्छ, गणको व्यवस्थापन कस्तो हुन्छ, विश्राम कस्तो हुन्छ भन्ने बारेमा सामान्य जानकारी प्रस्तुत गर्दछु। सबैभन्दा पहिलो कुरा, शिखरिणी छन्द 17 अक्षरको हुन्छ, मैले अगाडि भनिहालेँ। 17 अक्षर हुने बित्तिकै 5 वटा गण हुनु पर्यो अनि 2 वटा स्वतन्त्र वर्ण हुनु पर्यो। 5 वटा गणमा य म न स भ 5 वटा गण अनि लघु र गुरु 2 वटा वर्ण गर्दा 17 अक्षर यहाँ पुरा हुन्छ। यसलाई लक्षणमा लिएर जाँदा छपुक दैमा रोकौँ यमन सब लागा शिखरिणी, छ पुग्दाखेरि यसलाई रोक्नुपर्छ यसैभित्र भनियो। 6 अक्षर पुग्दा रोक्नुपर्छ भनेपछि शिखरिणी छन्दमा सजिलो रहेछ भन्ने कुरा यहाँहरूले थाहा पाइहाल्नुभयो। कुनै गण फुटाउनु पर्दैन। 6 अक्षरमा विश्राम भयो, 9 अक्षरमा विश्राम भयो, 12 अक्षरमा विश्राम भयो भने कुनै गण फुटाउनु पर्दैन। तर 7मा 8मा विश्राम भयो भने गण फुटाउनु पर्छ। यहाँ गण फुटाउनु परेन, य र म सिद्धिने बित्तिकै विश्राम हुने भयो, त्यसपछि क्रमशः अगाडि बढ्ने भयो। यो शिखरिणी छन्द यसको गतिशीलता, यसको गति शिखरको गमन जस्तै बिस्तारो बिस्तारो गर्दै गर्दै माथि चढ्ने अवस्थाको हुन्छ। छपुग्दैमा रोकौँ, यहाँ छपुगेको छ, यहाँ रोकिने अवस्था पनि आयो। य म न स भ लागा भनेको य म न स भ लघु र गुरु भनिएको हो, य म न स भ लागा शिखरिणी। यहीँ पनि छन्द मिलेको छ, छपुग्दैमा रोकौँ य म न स भ लागा शिखरिणी, छपुग्दैमा रोकौँ यमन सभ लागा शिखरिणी, छपुग्दैमा रोकौँ यमन सभ लागा शिखरिणी, छपुग्दैमा रोकौँ यमन सभ लागा शिखरिणी। यसरी यहाँसम्ममा 6 अक्षर पुगेको छ। छ पुग्दै यहाँ यगण छ, मा रोकौँ यहाँ मगण छ, यमन नगण छ, सभला सगण छ, गासी ख भगण छ, ऋणीमा लघु र गुरु छ भनेपछि यो लक्षणमा पनि छन्द मिलेको छ। यही लक्षण अनुसार हामी क्रमशः लेख्दै जाने हो। सुरुमा हामीले यसरी गण राखेर लेख्ने हो, ला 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 ला, यसरी गुनगुनाउने हो सुरुमा।
पछि बिस्तारै लला भनेका ठाउँमा कुनै एउटा शब्द आइहाल्छ। जमाना, इशारा, बिहानी यस्ता शब्दहरू सरासर आइहाल्छन् यहाँनिर अनि लेख्न सकिन्छ। हामीले अपनाउने सजिलो बाटो हो, त्यो सजिलो बाटो गुनगुनाहटबाट त्यसको लयात्मक गुन्जनबाट निर्माण गर्न सकिन्छ। अब एउटा उदाहरण हेरौँ सिकरिणी छन्दको, यो एउटा उदाहरण हेरौँ। मैले यहाँ जुन छर्के धर्का दिएको छु त्यो गणको रखाइयो, यहाँ गएर शब्द टुक्रिनु हुँदैन, अघि पछि शब्द टुक्रिए पनि फरक पर्दैन, छ अक्षरमा चाहिँ शब्द टुक्रिनु हुँदैन। त्यहाँदेखि उता गइसकेपछि फेरि टुक्रिन पनि सक्छ तर गण मिलेर जानुपर्छ। थियो सानो बारी तर अमृत फल्थ्यो घर मनभरि, थियो लामो बाटो तर चरण गल्थे र कसरी, थिए हेर्दा मान्छे फरक तर आफ्नै सब थिए, थिए थोत्रा झुप्रा तर पनि त्यहाँ मानव थिए। अब यसलाई हेरौँ, यहाँनेरि थियो सानो बारी भनेका ठाउँमा थियो सा यगण, नो बारी मगण, तर अ नगण, मृत फल सगण, थियो मन भगण, भरी लघु र गुरु, अन्तिम वर्ण गुरु हुन्छ। यसरी नै सबैतिर यो मिलेको छ। थियो थिए थोत्रा झुप्रा, थिए थोमा यहाँ यगण छ, त्राझुप्रामा यहाँ मगण छ, त र पमा नगण छ, नि त्यहाँमा सगण छ, मानवमा भगण छ, थिएमा लघु र गुरु छ। यसरी बनेको छ सिकरिणी छन्द। सुरुमा ह्रस्व अक्षरबाट सुरु भएर लगातार पाँचवटा दीर्घ अक्षर, ह्रस्वबाट सुरु भएर पाँचवटा दीर्घ अक्षर आउने हुनाले गर्दाखेरि यसको वाचनमा पनि सुरुमा उठ्छ अनि यहाँ गइसकेपछि अलिकति दौडिन्छ। जस्तै थियो थियो गर्दा थीलाई छिटो गरियो, थियो सानो बारी, हेरौँ बिस्तारो गएको छ त्यहाँ, थियो सानो बारी तर अमृत फल्थ्यो मनभरि, त्यहाँ दौड्यो बिचमा, थियो लामो बाटो तर चरण गल्थे र कसरी, थिए हेर्दा मान्छे फरक तर आफ्नै सब थिए, थिए थोत्रा झुप्रा तर पनि त्यहाँ मानव थिए। यसरी हामी सहज रूपमा वाचन गर्न सक्छौँ सिकरिणी छन्दलाई। यसको विश्राम मिल्यो, यसको आरोह अवरोह मिल्यो, ह्रस्वलाई ह्रस्व उच्चारण, दीर्घलाई दीर्घ उच्चारण गर्दै जान सकियो भने जुनसुकै लय पनि दिन सकिन्छ। थियो सानो बारी तर अमृत फल्थ्यो मनभरि, थियो लामो बाटो तर चरण गल्थे र कसरी, थिए हेर्दा मान्छे फरक तर आफ्नै सब थिए, थिए थोत्रा झुप्रा तर पनि त्यहाँ मानव थिए, थिए थोत्रा झुप्रा तर पनि त्यहाँ मानव थिए। यसरी वाचन गर्न पनि सकियो। सङ्गीतमा पनि यो अत्यन्तै सुन्दर मानिन्छ सिकरिणी छन्द। मैले अघि भनिहालेँ कवि शिरोमणि लेखनाथ पौड्यालले तरुण तपसी मार्फत यसलाई अत्यन्तै सर्वोच्च शिखरमा नै पुर्याउने काम गरे। करुण रसको चुडान्त प्रयोग सिकरिणीमा हुन सक्छ भन्ने कुरा तरुण तपसीभित्र नै कवि शिरोमणिले प्रस्तुत गरिदिए। यसका अतिरिक्त अन्य भावमा पनि यो प्रयोग गर्न सकिन्छ भन्ने कुरा नेपाली कविता परम्परामा विभिन्न कविहरूले प्रस्तुत गरिसकेका छन्। अन्त्यमा हामी आदर्श कविताहरू पनि सुन्नेछौँ। अब हामी लेखनको चरणमा जानुभन्दा अगाडि एकपटक फेरि यसका बारेमा जानकारी लिउँ।
यो 17 अक्षर को हुन्छ। पाँचवटा गण य म न स भ पाँचवटा गण हुन्छन्, लघु र गुरु अन्तिममा आउँछन्। अनि यसमा छ अक्षरमा विश्राम हुन्छ। छ अक्षर भनेको य र म भन्दा पछाडी छ अक्षर पूरा हुन्छ। अनि त्यो भन्दा पछि अलिकति दौडिन्छ, रफ्तारमा जान्छ र ह्रस्व दीर्घ गर्दै गर्दै ह्रस्वको मात्रा बढी छ उतापट्टि, त्यो कारणले गर्दाखेरि दीर्घ आएको ठाउँमा अलिकति उठाउँदै र ह्रस्व आएको ठाउँमा दौडिँदै अन्त्यसम्म पुगिन्छ। यसलाई गणभित्रैबाट हेर्ने हो भने पनि यसलाई सजिलै रूपमा हामी प्रस्तुत गर्न सक्छौँ, किनभने गण टुक्रिएको छैन। य गणमा य माता, म गणमा माता र यहाँसम्ममा विश्राम भयो। य माता माता र नसल सलगा भान सलगा, य माता माता र नसल सलगा भान सलगा, ला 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 ला। य माता माता र नसल सलगा भान सलगा। यसरी गुञ्जनमा जाँदा जाँदै, लयात्मक गुञ्जनमा जाँदा जाँदै शब्दहरूमा खेल्न सकिन्छ। सबैभन्दा पहिला हामीले योसँग अनुकूल हुने शब्दहरूलाई लिएर आउने अनि त्यसको अन्तर सम्बन्धित भाव विधान निर्माण गर्दै जाने। यति गरियो भने शिखरिणी छन्दमा कविता लेख्न गाह्रो छैन। आदरणीय दर्शकवृन्द, अब हामी यसपछि शिखरिणी छन्दको प्रयोगात्मक कक्षामा प्रवेश गर्नेछौँ। यहाँहरू कापी कलम लिएर बस्नुहोस्। य म न स भ लघु र गुरुका शब्दहरू सम्झन थाल्नुहोस्। म अब यहाँहरूलाई प्रयोगात्मक कक्षामा लिएर जान्छु। आदरणीय दर्शकवृन्द, हामी शिखरिणी छन्दको सृजनात्मक कक्षामा प्रवेश गरेका छौँ। आज हामी सबैभन्दा पहिला सृजनात्मक लेखन अन्तर्गत शिखरिणी छन्दमा शब्द संयोजन सँगसँगै भाव संयोजन गर्ने प्रयास गर्नेछौँ। मैले भनिसकेको छु यसमा 17 अक्षर हुन्छन्। य म न स भ लघु र गुरु गणहरू हुन्छन्। अनि यसको विश्राम 6 अक्षरमा हुन्छ। 6 अक्षर भनेको म गण सकिएपछि यहाँ हो 6 अक्षर भनेको। यति भएपछि हामीलाई सजिलो भयो, गण फुटाउनु परेन। गण फुटाउनु परेन भने गणसँग मिल्ने शब्द राख्दै राख्दै जाँदा कविता बनिहाल्छ। जस्तै अब यहाँ यगण, यगण छ भने य माता, म गण माता रा, नगण नसल, सगण सलगा, भगण भानस, लघु र गुरु लगा। यसैबाट विश्राम सहित आउने भयो। य माता माता रा नसल सलगा भान सलगा, लय निस्किहाल्यो। अब यसमा शब्द भर्ने हो। हामीले शब्द भर्दाखेरि यतिसम्म गण मिसाउन पनि पाइन्छ, यहाँसम्म चाहिँ गण मिसाउन पाइन्छ, अथवा तिन तिन गर्न पनि पाइन्छ। जस्तै यो य गणको सहारा सहारा राख्यो हामीले, अथवा जमाना राख्यो हामीले, माने जमाना या नेपाली राख्यो, जमाना नेपाली यसो गर्न पनि पाइयो। भने यतैपट्टि 4 अक्षर, यतैपट्टि 4 अक्षर राख्यो। जस्तै बिहानीको, यहाँनिर बिहानीको राख्यो, 4 अक्षर यता आइसक्यो, यसको आइसक्यो। अब यहाँ बिहानीको पाखा, यस्तो केही शब्द, अथवा भाका केही शब्द उतापट्टि राख्यो भने 6 पुग्यो। बिहानीको भाका यसो गरियो भने 4 र 2 गरेर पनि पुर्याउन सक्यो, अथवा यहाँ 2 गर्न पनि सक्यो। फेरि अहो के भो यसरी पनि जान सक्यो है, अहो यतापट्टि गयो होइन, अनि यहाँ के भो यस्तो बन्न सक्यो यहाँ पनि। यसरी हामीले सुरुमा नै
गण को व्यवस्थापन मिलाउँदै गयो भने गाह्रो हुँदैन। अब म एउटा पद्य यसमा रचना गर्ने प्रयास गर्ने छु। जस्तै पहिलोमा यसरी नै ल बिहानीबाट नै सुरु गरौँ। अघि मैले भनेको थिएँ ल बिहानी बिहानीको पहिलो शब्द राख्यो, यहाँ चार अक्षर इयो मगरको एउटा सहित गयो। बिहानीको लाली, दुई अक्षरको शब्द त्यहाँ चाहिएको छ, त्यसैले बिहानीको लाली भनेर भन्यो। बिहानीको लाली के हो त, के हुन्छ भन्दा बिहानीको लाली अटल शिरमा पर्दछ जहाँ। यसरी हेरौँ, बिहानीको लाली अटल शिरमा पर्दछ जहाँ। बिहानीको यहाँसम्म आयो, लाली यहाँ गयो, यो छ अक्षर यहाँ पुगेको छ, अटल नगण भयो, शिरमा सगण भयो, पर्दछ भगण भयो, जहाँ लघु र गुरु भयो। यसरी सुरु भयो, बिहानीको लाली अटल शिरमा पर्दछ जहाँ भन्ने बित्तिकै देशको भूगोल आउन थाल्यो है यहाँ। अब देशको भूगोलतिर जाने बित्तिकै हामीले अर्को योसँग मिल्ने दोस्रो कुरा गर्नु पर्यो। अब यसो गरौँ ल, सुगन्धि हावाले, सुगन्धि हावाले, सुगन्धि हावा के गर्छ, बिहानीको लाली अटल शिरमा पर्छ भने सुगन्धि हावा के गर्छ, सुगन्धि हावाले भ्रमण जहिले गर्दछ जहाँ, सुगन्धि हावाले भ्रमण जहिले गर्दछ जहाँ। यहाँ बिहानीको लाली अटल शिरमा पर्छ, सगरमाथामा पर्छ, हिमालमा पर्छ भनौँ, अनि सुगन्धि हावा जहिले भ्रमण गर्छ, स्वच्छ हावा भ्रमण गर्छ, हामी देशकै कुरा गर्न थाल्यौँ, देशकै अवस्थाको कुरा गर्न थाल्यौँ, अथवा देशको प्राकृतिक सौन्दर्यको कुरा गर्न थाल्यौँ। बिहानीको लाली अटल शिरमा पर्दछ जहाँ, सुगन्धि हावाले भ्रमण जहिले गर्दछ जहाँ। अब तलतिर जाउँ फेरि, जहाँ अब जुन ठाउँमा के हुन्छन्, जुन ठाउँमा झुल्छन् बाला, जहाँ झुल्छन् बाला, यो अब अन्नतिर गयो, उत्पादनतिर गयो, यो जहाँ झुल्छन् बाला लह लह गरी, जहाँ झुल्छन् बाला लह लह गरी, धानका बाला लह लह झुल्छन् भनेपछि धानको बालालाई अथवा धानको स्वरूपलाई हामी केसँग तुलना गर्छौँ, सुनसँग तुलना गर्छौँ भने जहाँ झुल्छन् बाला लह लह गरी, लह लह गरी स्वर्ण सरिका। अब सुन भन्यो भने छन्द मिल्दैन, स्वर्ण सरिका, यहाँ सुन सरिका भनौँ भने सुदीर्घ पार्नु पर्ने हुन्छ, सुदीर्घ पार्यो भने छन्द मिल्दैन। त्यसैले जहाँ झुल्छन् बाला लह लह गरी स्वर्ण सरिका, यहाँ एकदम वर्णन गर्दै गर्दै आएको छ, देशको सौन्दर्यको वर्णन गर्दै गर्दै आएको छ। अब यहाँ गएर आफ्नो कुरा भन्नुपर्नेछ, यहाँ गएर अब यसो भनौँ, जहाँ जहाँ गर्दै आएको छ भने त अब त्यहाँ भन्नु पऱ्यो नि त हामीले, यहाँ आएपछि होइन, जहाँ हिमाल बिहानीको लाली हिमालमा पर्छ, जहाँ सुगन्धी हावाले भ्रमण गर्छ, जहाँ
धान का दालाहरू लह लह झुल्छन् स्वर्ण जस्तै छन् भनेको छ भने अब त्यहाँ भन्नु पर्यो त्यहाँ भन्दा त्यही हो यो माटो त्यही हो यो माटो यहाँदेखि सबै जोड्दै जोड्दै आयो अनि अब यहाँ आएर त्यही हो माटो यो माटो भन्यो यसको विशेषता के हो त यी माथि जहाँ जहाँ त गर्दै आइयो भने अझै अब हामीले समापन दिनुपर्नेछ त्यही हो यो माटो अनुपम कला छन् यहाँ सारी कासँग पनि मिल्नु पर्यो त भुवनका अब यहाँ हेर एउटा पद्य पुरा भयो अब यसको स्वरूप कस्तो बन्यो पुरा पढेपछि मात्रै थाहा हुन्छ बिहानीको लाली अटल शिरमा पर्दछ जहाँ सुगन्धी हावाले भ्रमण जहिले गर्दछ जहाँ जहाँ झुल्छन् बाला लह लह गरी स्वर्ण सरीका त्यही हो यो माटो अनुपम कला छन् भुवनका राम्रो निर्माण भएछ यहाँ देशको वर्णन देशको सौन्दर्यको वर्णन देशको गरिमाको वर्णन यहाँनिर आइरहेको छ अब यहाँ हेर्दै जाउँ बिहानी यगण सुगन्धी यगण जहाँ झुल यगण त्यही हो यगण पहिलो यगण सबै मिलेको छ कोलाली मगण हावाले मगण छन् बाला मगण यो माटो मगण दोस्रो पनि माथिदेखि तलैसम्म मिलेको छ अटल भ्रमण लहल अनुप नगर पनि सबै मिलेको छ शिरमा जहिल्यै ह गरी मकला सगण पनि सबैमा मिलेको छ पर्दछ गर्दछ रि स्वर्ण स स्वर्ण स छन् भुव भगण पनि मिलेको छ जहाँ जहाँ रिका नका ह्रस्व र दीर्घ पनि मिलेको छ माथिदेखि तलसम्म सबै कुरा मिलेर आएका छन् यहाँ एक ठाउँमा पनि ह्रस्वलाई दीर्घ दीर्घलाई ह्रस्व गर्नु परेको छैन खुट्टा काटेर मिलाउनु परेको पनि छैन यसरी शब्द र भावलाई स्वच्छ रूपमा स्पष्ट रूपमा देखिने गरी तोडफोड नगरिकन प्रस्तुत गर्नु नै सुन्दर छन्द कविताको स्वरूप हो अब यति गरिसकेपछि हामीले एउटा देशभक्तिपूर्ण रचना सिर्जना गर्यौँ यसलाई वाचनमा लिएर जाने वाचनमा लिएर जाँदाखेरि अब यसरी वाचन गर्न सकिन्छ छ अक्षरमा विश्राम गर्ने अगाडि नै हामीले लक्षणमा नै भनिसकेका छौँ छ अक्षरमा विश्राम गर्ने यहाँ छ अक्षर कहाँ छ लाली पछि छ हावाले पछि छ बाला पछि छ माटो पछि छ यतिमा अब विश्राम गर्ने अरू केही गर्नु पर्दैन जस्तै अब यसलाई वाचनमा लैजाउँ बिहानीको लाली अटल शिरमा पर्दछ जहाँ सुगन्धी हावाले भ्रमण जहिले गर्दछ जहाँ जहाँ झुल्छन् बाला लह लह गरी स्वर्ण सरीका त्यही हो यो माटो अनुपम कला छन् भुवनका यसरी वाचन गर्न सकियो अथवा यसलाई यहाँ पुगेपछि अलिकति उठाउन पनि सकिन्छ तेस्रोमा पुगिसकेपछि तेस्रो हरफमा पुगेपछि उठाउन पनि सकिन्छ जस्तै बिहानीको लाली अटल शिरमा पर्दछ जहाँ सुगन्धी हावाले भ्रमण जहिले गर्दछ जहाँ जहाँ झुल्छन् बाला लह लह गरी स्वर्ण सरीका त्यही हो यो माटो अनुपम कला छन् भुवनका यहाँ तेस्रोमा गएपछि जहाँ झुल्छन् बाला अलिकति उठेर गयो यो पनि अर्को अलिकति फरक प्रकृतिको वाचन भयो
यसलाई अझै यसरी गर्न सकिन्छ भिन्न तरिकाले जाने हो भने बिहानी को लाले अटल शिरमा पर्दछ जहाँ सुगन्धी हावाले भ्रमण जहिलै गर्दछ जहाँ जहाँ झुल्छन् बाला लह लह गरी स्वर्ण सरिका त्यही हो यो माटो अनुपम कला छन् भुवनका। यसरी पनि वाचन गर्न सक्यो। यो लय निर्माण चाहिँ हामीले आफै गर्ने हो। छ अक्षरको विश्राम पनि नबिगार्ने हो, ह्रस्वलाई दीर्घ, दीर्घलाई ह्रस्व उच्चारण पनि नगर्ने हो। ह्रस्व छ भने छिटै गर्ने, दीर्घ छ भने ढिलै गर्ने। त्यसो गर्ने हो भने त यसमा जति पनि लय निर्माण हुन सक्छन्। बिहानीको लाली अटल तनमा पर्दछ जहाँ सुगन्धी हावाले भ्रमण जहिलै गर्दछ जहाँ जहाँ झुल्छन् बाला लह लह गरी स्वर्ण सरिका त्यही हो यो माटो अनुपम कला छन् भुवनका। यसरी पनि एकदम बिस्तारो गरी आरामले पनि यसलाई वाचन गर्न सकिने भयो। अब यहाँहरू यसरी नै सिकरिणी छन्दमा कविता सिर्जना गर्नुहोस्। यो अगाडि पनि मैले भनिसकेको छु, यो छन्द करुण रसमा अत्यन्तै सुहाउँछ। कवि शिरोमणि लेखनाथ पौड्यालले आफ्नो तरुण तपसी कृति मार्फत यसलाई विभिन्न रसमा पनि प्रयोग गरे, तर त्यहाँभित्र सबभन्दा बढी करुण रसलाई प्रयोग गरे अनि शान्त रसलाई पनि उनले त्यत्तिकै रूपमा प्रयोग गरे। हामी यसमा जस्तै यहाँ देशभक्तिको भाव आयो भने करुणाको भाव पनि यसमा बढी सुहाउँछ, किनभने यो त्यही प्रकृतिको छन्द विधान अन्तर्गत पर्दछ। अब म अन्तिम चरणमा जहिले पनि केही नमुना कविताहरू, केही सुन्दर कविताहरू वाचन गर्ने गरेको छु मैले, त्यही वाचनलाई यसपछि म प्रस्तुत गर्छु यहाँहरू समक्ष। सबैभन्दा पहिला शिखरिणी छन्दमा, अघि मैले भनिहालेँ शिखरिणी छन्द भन्ने बित्तिकै लेखनाथ पौड्याललाई छुटाइयो भने शिखरिणी छन्दको अर्थै रहँदैन जस्तो मलाई लाग्छ। लेखनाथ पौड्यालको तरुण तपसीबाट एउटा आदर्श नमुना म यहाँ प्रस्तुत गर्छु। मखाहुँ मैलाउँ सुख सयलवा मोज मगरौँ म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भनी दारा घस्ने अबुज सठ देखि छक परे चिता खितका छोडी अभयसित हाँस्यो मरि मरे चिता खितका छोडी अभयसित हाँस्यो मरि मरे। यो कवि शिरोमणि लेखनाथ पौड्यालको कविता। अर्को एउटा पद्य कवि केवलपुरे किसान, उनको आँसुको पोखरी खण्डकाव्य छ, यो करुण रसमा आधारित छ। श्रीमतीको मृत्युमा लेखिएको खण्डकाव्य हो यो, यसमा करुण रसको प्रयोग छ। सधैँ सधैँ खन्थ्यौँ बारी तर तर चुहाएर पसिना छहारीमा बस्थ्यौँ गफ गरी गरी धेर मसिना हराए ती अहिले बिति पनि सके यावत कुरा घरै यो राणो भो छम छम बजे नन्नी त चुरा घरै यो राणो भो छम छम बजे नन्नी त चुरा। यो कवि केवलपुरे किसानको पद्य हो।
अब यसरी नै कवि कोशराज नेउपाने उनको एउटा पद्य शिखरिणीको म यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। यहाँ हाम्रो लोक जीवनको कति मिठो बिम्ब उतारिएको छ। घरैमा फल्थे ती कति सरस काँक्रा मगमगी म रखै पीमा जिब्रो भिजिकन डुबेको सरसरी थिए चुत्रा त्यस्तै कटुस अनि ऐसेलु रसिला मकै मीठा दुधे जलकल कली शीतल सफा मकै मीठा दुधे जलकल कली शीतल सफा। यो कवि कोशराज नेउपानेको पद्य हो। अब अर्को एउटा पद्य कृष्ण ज्वाला देवकोटाको निराशाको प्रयोग यस छन्दमा कसरी गर्न सकिन्छ त्यसको एउटा नमुना हो यो कृष्ण ज्वाला देवकोटाको। अभागी डाँडा छन् लतपत भएका रगतले चिहाने पाखोमा परिणत भयो देश अहिले घृणा काला भाछन् व्यतीत कविता कैदछ यहाँ निराशाको कालो सघन कुहिरो डम्म छ यहाँ निराशाको कालो सघन कुहिरो डम्म छ यहाँ। यो कवि कृष्ण ज्वाला देवकोटाको कविता। अब अन्त्यमा म एउटा नयाँ कविता सङ्ग्रहबाट यहाँहरू समक्ष शिखरिणी छन्दको एक पद्य प्रस्तुत गर्ने अनुमति चाहन्छु। कवि सोम नेरौलाको सिसिफस कविता सङ्ग्रह यो भर्खरै प्रकाशन भएको छ। यसको सिसिफस शीर्षककै कविता चाहिँ शिखरिणी छन्दमा छ, जसको एक पद्य यस प्रकृतिको छ। रुखो बाँझो भन्ने मनुज मन हो हैन अब नि रुखो बाँझो भन्ने मनुज मन हो हैन अब नि दुई आँखामा छन् हर तरहका अन्तर पनि चरी देख्छे चारा हरिण तृण मौरी मधुरस कतै भौतारिन्छन् प्रकृति नबुझेका सिसिफस कतै भौतारिन्छन् प्रकृति नबुझेका सिसिफस। यो कवि सोम निरौलाको सिसिफस कविता सङ्ग्रहबाट। आदरणीय दर्शकबिन, आज हामीले शिखरिणी छन्दको लेखन वाचन विविध पक्षमा केही जानकारी हासिल गर्यौँ। यहाँहरूको यो सप्ताह सृजनात्मक बनोस्, शिखरिणीमय बनोस्, सृजनाले शिखरको यात्रा गरोस्, उत्तरोत्तर गतिमा जाओस्, कम्तीमा एउटा कविता शिखरिणी छन्दमा लेख्न सफल हुनुहोस्, यही शुभकामनाका साथ आजको श्रृङ्खला यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद।